यति मात्रै छ, धेरै छैन। कसैको छुटेको छ भने रेकर्डेड भिडियोमा थिएन है हिजोको। ल कसैको हिजोको बाँकी थियो भने यो स्क्रिनसट गर्नु न। ल 45 छ है, त्यो एभरेजको फर्मुला छ, त्यो लगाएर गर्नु होला, सजिलो छ, त्यस्तो गाह्रो छैन यसमा। आज चाहिँ हिजो एकजना भन्नुहुन्थ्यो त्यो भनेको जस्तै लेखौँ, यो एउटा कन्सेप्ट छ, यो कन्सेप्ट भन्दा नि हुन्छ या ट्रिक भन्दा नि हुन्छ, यो सजिलो छ। यो अर्को लङ मेथड छ क्या योभन्दा। यो सबैले यो क्वेसन सम्झिनु कोसिस गर्नु होला। सबैले रेडी पार्नु है, बुक रेडी पार्नु, कसैले छुटाउनु गर्नु भएको छैन भने, सुतिराख्नु भएको छ भने। इम्पोर्टेन्ट छ है आजको क्लास पनि। यदि एनवटा सङ्ख्याहरूको औसत अङ्क, यदि एनवटा सङ्ख्याहरूको औसत m छ, एनवटा सङ्ख्याहरूको औसत m छ, तर औसत निकाल्ने क्रममा कुनै एउटा सङ्ख्या एकको सट्टा बी लिएछ, एकको सट्टामा बी लिएछ होइन भने वास्तविक औसत वा शुद्ध औसत, इक्वल टु यहाँ हेर्नु त, यदि n वटा सङ्ख्याहरूको औसत m छ नि, यो m लाई प्लस गर्नु पर्यो, तर औसत निकाल्ने क्रममा कुनै एउटा सङ्ख्या एकको सट्टामा के भएको छ त, b भएको छ नि, के गर्नु पर्छ त, एकको सट्टामा b भएको छ, त्यही भएर के गर्नु पर्यो, a माइनस b बाई n गर्नु पर्यो है। यति नै हाम्रो निकाल्ने फर्मुला। यो सम्झिनु है तपाईँले, यो अलिकति सम्झिनु होला यो अर्कोबाट लामो हुन्छ कि यो सम्झिनु भने छिट्टै हुन्छ, एन्सर एकैछिनमा आउँछ। यदि n वटा सङ्ख्याहरूको औसत m छ नि त, यदि n वटा सङ्ख्याहरूको औसत m छ, तर औसत निकाल्ने क्रममा कुनै एउटा सङ्ख्या एकको सट्टामा के लिए त, b लिएछ। जस्तै मिस्टेकले हुन्छ नि, 48 लेख्नुपर्ने या 84 भयो, या कुनै एउटा सङ्ख्या 90 भयो, यस्तो हुन्छ नि कहिलेकाहीँ टाइपिङ मिस्टेक। त्यस्तो भयो भने एभरेज के गर्ने भन्दाखेरिमा वास्तविक औसत वा शुद्ध औसत a बराबर m, यो माथि दिएको छ नि त, कुनै n वटा सङ्ख्याहरूको औसत दिएछ नि, यो दिएको औसत m प्लस a माइनस b, यो छ नि यो मिस्टेक भएको, a को सट्टामा b छ नि, a माइनस b गर्ने डिभाइड बाई n गर्नु पर्यो होइन। ल यति भइसकेपछि अर्कोबाट पनि छ, यो फर्मुला बिना पनि गर्न सकिन्छ, तर अलिकति लामो हुन्छ, टाइम धेरै कन्ज्युम हुन्छ है। यो सजिलो छ, त्यस्तो गाह्रो। a माइनस b n हजुर n त n वटा भनेको नि मैले माथि क्वेसनमा पनि। ल क्वेसन कसैको सार्न त बाँकी त छैन।
ल सबैजनाले क्वेसन लेख्नु पर्यो। 5 जना विद्यार्थीहरूले गणितमा औसत अङ्क 50 प्राप्त गरे। अघिको उसँग चाहिँ हाम्रो त्यो मैले लेखाइदिएको कन्सेप्टसँग चाहिँ ट्याली गर्ने कोसिस गर्नु होला है सबैले। 5 जना विद्यार्थीहरूले गणितमा औसत अङ्क 50 प्राप्त गरे। पछिबाट थाहा भयो कि एकजना विद्यार्थीको अङ्क 48 लाई गल्तीले 84 परेको थियो भने वास्तविक औसत वा शुद्ध औसत कति हुन्छ? वास्तविक औसत अङ्क कति हुन्छ? ल सबैले ट्राई गर्नु त 1 मिनेट। 40.2 B मा 40.8 C मा 42.8 D मा 48.2। ल सबैजनाले ट्राई गर्नुहुन्छ 1 मिनेट गर्नु त। 1 मिनेट टाइम दिएँ मैले, सबैले एकचोटि कोसिस गर्नु त। माथिको कन्सेप्टसँग ट्याली गर्ने कोसिस गर्नु सबैजनाले। ठीक छ। हो 42.8 हुन्छ। ल अप्सन सी सक्नुहुन्छ हैन? सबैजनाले सजिलो छ। ल हेर्नु त म पनि गरिदिन्छु, कसैलाई आएको छैन भने चिन्ता नगर्नु होला। ल n इक्वल टु कति छ? एकजनाले बोल्नु त। 5 m भनेको छ हाम्रो एभरेज दिएको छ फर्स्टको 50 र a भनेको के छ त? 48। b भनेको चाहिँ 84 हैन? जहिले पनि मिस्टेक भएको कुरालाई चाहिँ हामीले के गर्ने गरेको छौँ भन्दा 84 गर्ने गरेको छौँ हैन? सरी, यो 84 जुन मिस्टेक भएको छ नि, यो 80 मिस्टेक भएको चाहिँ बी हो है, मिस्टेक भएको कुरो। ल यति भइसकेपछि हाम्रो एभरेज निकाल्ने फर्मुला के हो? सबैले अहिले प्र्याक्टिस गर्दा चाहिँ फर्मुला सबैले एकचोटि लेखेर गर्नु होला है कपीमा। m प्लस a माइनस b अपन n। m भनेको छ त 50 प्लस बाई 5। ल त्यही हो 36 बाई 5
यो भने के हो त 50 माइनस 7.2 हो भन्नुको मतलब 42.8 ल ठिक छ ल कसैको सार्नु बाँकी छ भने सार्नु त हजुर केदारजी भन्नु त होइन जहिले पनि यस्तो मान्नु होला नि तपाईँको मिस्टेक मिस्टेक भएको कुरा छ नि 48 को ठाउँमा 84 भएको हो नि त बी भनेको त यो मिस्टेक भएको कुरा हो नि त 84 भनेको मिस्टेक भएको कुरा हो त्यसलाई चाहिँ बी मान्नु होला जहिले पनि ल ल यो अलिकति फर्मुला बिना नि यो फर्मुला बिना नि गर्न सकिन्छ तर अलिकति लामो हुन्छ टाइम धेरै खान्छ जस्तो लाग्यो क्या ल हुन्छ ल इन्करेक्टको लागि हो नि त फर्स्टमा इन्करेक्ट भनेको नि हाम्रो के भएको छ भन्दाखेरिमा तपाईँको एउटा इन्करेक्ट भयो नि त 5वटा मध्ये एउटा इन्करेक्ट भयो हाम्रो हामीसँग कति 5वटा डाटा थियो एन इक्वल टु 5 थियो एउटा इन्करेक्ट भयो नि त जस्तै मैले 5वटालाई एउटालाई एक्स 4वटा त करेक्ट छ हामीसँग 5वटा मध्ये 4वटा त करेक्ट हो त्यही भएर x1 प्लस x2 प्लस x3 प्लस x4 सम्म माने यो 4वटा त ठिक छ अब मिस्टेक भएको के थियो त एउटा 84 थियो हो बाई 5 इक्वल टु कति छ त एभरेज 50 ल यति x1 प्लस x2 प्लस x3 प्लस x4 को भ्यालु कति आउँछ त 250 माइनस 84 हो यो भनेको 166 हो यति भयो होइन ल अब हाम्रो करेक्ट कुराको एभरेज निकाल्नु पर्ने हो नि त हामीले त करेक्ट कुरा जस्तै x1 प्लस x2 प्लस x3 प्लस x4 त यो सेमै हो करेक्टै हो अब प्लस के त यता 48 बाई ओहो कस्तो एउटै उसमा आएछ एक मिनट ल पक्नु x3 प्लस x4 अब करेक्ट यो त इनकरेक्ट वाला हामीले त करेक्ट वास्तविक निकाल्ने पर्यो नि त अब 4वटा त हाम्रो सेम छ एउटा मात्र मिस्टेक भएको भन्नुको मतलब अघि यहाँ 48 गऱ्यो भने सरी 84 गऱ्यो भने अब के गर्नु पर्ला त्यहाँ 48 बाई एभरेज निकाल्ने कति हो त 5वटा छ 5 गर्नु पर्यो अब यो यति 4वटा ठाउँमा के छ त यहाँ हेर्नु त अगाडिकोमा यसलाई इक्वेसन 1 मा प्लस 48 बाई 5 गर्नु त 42.8 आउँछ है क्यालकुलेट गर्दा यति गर्नुभन्दा तपाईँको माथिको फर्मुलाबाट गर्नु सजिलो छ फर्मुला पनि तपाईँले सबै कुरा क्वेसनमै गिभन हुन्छ यस्तो टाइपको क्वेसन आयो भने फर्मुलाबाट गर्दा बेस्ट हुन्छ है मैले योभन्दा पहिला पढाएको पनि थिएन यसरी जो फर्मुलाबाट गरेर राख्नु त सबैजनाले सजिलो छ भनेर टाइमै बच्छ ल एकचोटि कसलाई क्वेसन भन्नुभएको थियो ल हेर्नु त क्वेसन गर्नुभयो क्वेसन स्क्रिनसट ल यो फर्मुला चाहिँ यो थियो है ढिलो आउनु भएकोहरूले यो स्क्रिनसट गर्नु त फर्मुला ल तपाईँलाई जुन सजिलो लाग्छ त्यसबाटै गर्नु होला है तपाईँहरूलाई जुन सजिलो लाग्छ त्यसबाटै गर्नु होला तर म चाहिँ तपाईँलाई यो फर्मुलै सजेस्ट गर्छु है फर्मुलाबाटै गर्नु होला त्यसबाट सजिलो छ टाइम नि तपाईँको धेरै बच्छ अनि क्यालकुलेट गर्न नि सजिलो हुन्छ क्या ल त्यसो भए एउटा अर्को क्वेसन गरौँ यसको
ल लेख्नु त 25 वटा अवलोकनहरूको 25 वटा अवलोकनहरूको औसत 13 छन्। पछिबाट थाहा भयो 25 वटा अवलोकनहरूको औसत 13 छन्। पछिबाट थाहा भयो कि थाहा भयो यहाँ छुट्यो है भयो छुट्यो थाहा भयो कि माइक अफ गरिदिनु न कसको अन छ माइक अफ गरिदिनु न प्लिज एकजना कसको अन छ अवलोकन 73 थाहा भयो कि एउटा अवलोकन 73 गल्तीले 48 दर्ता भएको थियो भने ल कोसिस गर्नु त सबैजनाले 1-2 मिनेट टाइम थाहा भयो भने नयाँ औसत कति हुन्छ यानी कि नयाँ औसत भनेको चाहिँ वास्तविक औसत है यसमा चाहिँ नयाँ औसत भनेर दिएको रहेछ नयाँ औसत कति हुन्छ ल सबैले 1 मिनेट टाइम दिएँ मैले सबैलाई ल सबैले कोसिस गर्नु पर्यो है सबैजनाले एन्सर मिलाउनु पर्यो अब चाहिँ ल धेरै राम्रो सिर्जनाजीको आयो है भन्नुहुन्छ ल ठिक छ आउँछ प्र्याक्टिस भयो भने गर्न सक्नुहुन्छ सबैजनाले सक्नुहुन्छ है ल धेरै राम्रो ल अरूले पनि कमेन्ट गर्नु एन्सर निकाल्नु भएको छ भने इन्जु लिम्बू बल्ल आयो ल ठिक छ सबैको आउँछ ल राम्रो ओके ल ठिक छ ल एकजनाले भन्नु त गिभन कुरा के छ n equal to 25 m equal to 13 a equal to 73 b equal to अब यो ए र बी लिनेमा त कसैलाई कन्फ्युज छैन होला है जुन मिस्टेक छ नि मिस्टेक त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो बी लग्ने भनेको है त्यो चाहिँ सम्झिनु होला अब एभरेजको फर्मुला भनिदिनु अर्कोजनाले m प्लस a माइनस बी एन ल अब के छ त यति भइसक्यो त सबै कुरा थाहा छ हामीलाई 13 प्लस a माइनस बी भनेको कति 73 माइनस 48 बाई एन भनेको 25 ल कति आउँछ माथि चाहिँ 25 ल
गरेर 14 जुन तपाईँको मिस्टेक छ नि मिस्टेक भएको कुरा चाहिँ बी मान्ने क्या हेर्नु त गल्तीले 48 दर्ता भएको छ नि यो गल्तीले भएको कुरा छ नि यो बी भयो क्या अगाडिको कुरा त 73 होइन 73 गल्तीले 48 भयो अनि अघिको क्वेसन नि हेर्नु त 48 लाई गल्तीले 84 भएछ नि यो 48 लाई 84 भएको छ नि यो भनेको हाम्रो 84 भनेको बी भएको छ है गल्तीले भएको कुरा चाहिँ बी मान्ने अनि एउटा ए ल सक्नुहुन्छ है सबैजनाले कसैलाई कन्फ्युज छ भने सोध्दा हुन्छ है ए रमेश कुमारजीको कन्फ्युज त्यस्तो होइन रमेशजी हेर्नु न अघिमा चाहिँ के थियो भन्दाखेरिमा हाम्रो 48 माइनस 84 हुँदा माइनस आएको थियो नि त हेर्नु त अघि क्वेसनमा के थियो 48 माइनस 84 थियो नि त्यही भएर चाहिँ माइनस आएको थियो है अहिले चाहिँ अब यहाँ हेर्नु त पोजिटिभ आएको छ नि त्यही भएर प्लस भएको है यहाँ हेर्नु त हाम्रो के छ 73 माइनस 48 भनेको त पोजिटिभ हो नि त त्यही भएर भएको है ल ठिक छ यसमा यसलाई पनि अघि अस्ति गरे जस्तै गर्न सकिन्छ कसरी गर्ने नि त 25 छ नि यो 25 एनसम्म भनेको चाहिँ यो 24 सम्म त करेक्ट हो नि त 24 भनेको मैले एकैचोटि एक्स मानिदिएँ होइन यो 24 सम्म करेक्टलाई मैले एक्स मानिदिएँ भने त्योभन्दा पछि एउटा मिस्टेक भनेको के थियो त हाम्रो 48 हो 48 बाई कति हो 25 इक्वल टु एभरेज 13 दिएको छ होइन यो भनेको एक्स इक्वल टु कति आउँछ यो 277 कि कति आउँछ अरे यो टोटलमा ल जति आउँछ एक्सको भ्यालु एउटा यसरी भयो होइन त्यसपछि के गर्नु पर्यो भन्दा अर्को भनेको थियो हाम्रो फेरि एक्स 24 सम्म त एक्स त हाम्रो करेक्टै हो प्लस एउटा करेक्ट भ्यालु कति थियो त 73 बाई 25 गर्नु त त्यति नै हुन्छ है यो एक्सको भ्यालु चाहिँ 277 आउँदो रहेछ ल ठिक छ यसबाट पनि 40 नै आउँछ है एन्सर कि यसमा चाहिँ के गर्नु पर्यो भन्दा तपाईँको 25 सम्म छ नि त यो दिएको छ भने त 25 वटा अवलोकनहरूको औसत भनेको नि त 25 वटा मध्ये एउटा 24 सम्म त करेक्ट हो भन्नुमा त मैले के गरेँ 24 लाई एक्स गरेँ होइन यो 24 लाई एक्स गरेँ अब बाँकी भएको एउटा के थियो त मिस्टेक भएको कुरा गर्नु पर्यो मिस्टेक भनेको कति 48 हो नि यो एभरेज भनेको यो मिस्टेकबाट आएको एभरेज है फर्स्ट नि त 25 वटा अवलोकनहरूको औसत 13 छ पछिबाट थाहा भयो कि एउटा अवलोकन 73 गल्तीले 48 दर्ता भएको रहेछ यो चाहिँ यति भनेको चाहिँ हाम्रो फर्स्टको यो मिस्टेक भएको कुरा गरेको त्यही भएर चाहिँ हामीले के गर्नु पर्यो एक्स प्लस 48 डिभाइड बाई 25 इक्वल टु 13 एभरेज यसबाट एक्सको भ्यालु निकाल्नु यो एक्सको भ्यालु चाहिँ फेरि के गर्नु पर्यो भन्दा अब करेक्ट यो इनकरेक्टको लागि हो करेक्टको लागि के त करेक्टको लागि चाहिँ एक्स प्लस करेक्टवाला भ्यालु डिभाइड बाई 25 है निकाल्नु पर्ने हो नि त यो एक्सको भ्यालु अगाडिबाट आउँछ ल तर योभन्दा पनि माथि गर्नु होला फर्मुला सजिलो हुन्छ तपाईँहरूलाई सजिलो हुन्छ अब अहिले त एउटा मात्रै मिस्टेक भयो जस्तै अहिले त ए को ठाउँमा बी भयो भने र ए र बी को ठाउँमा दुवैको ठाउँमा दुईटा मिस्टेक भयो भने के गर्ने भन्दाखेरि एउटा मैले पी मान्ने अर्को क्यू मान्ने भने के भन्छ माइनस पी माइनस क्यू गर्नु पर्यो है फर्मुलामा अलिकति मात्र फरक छ म लेखिदिन्छु यो पनि लेख्नु त सबैले अहिले एउटा मिस्टेक भएको थियो त्यही भएर हामीले के गर्थ्यौँ एम प्लस ए माइनस बी गरेको थियो नि त ए को ठाउँमा बी मात्र भएको थियो डिभाइड एन गरेको थियौँ अब दुईटा जस्तै हो नि त दुईटा एउटा ए बी यो दुईटा छ नि दुईटा कुरामा मिस्टेक भएको थियो भने एउटा अर्को के होला एउटा पी अर्को क्यू होला नि त मिस्टेक पनि यो दुईटा करेक्ट हो यो दुईटा मिस्टेक हो नि त यस्तो दुईटा कुरा होला है ल लेख्नु त यदि एन वटा सङ्ख्याहरूको अघिको कुरा है यदि एन वटा सङ्ख्याहरूको औसत एम छ तर औसत निकाल्ने क्रममा कुनै
दुईवटा संख्या ए र बी हेर्नु त, दुईटा संख्या मैले ए र बी, दुईटा संख्या ए र बी को सट्टा क्रमशः पी र क्यू लिएछ। हेर्नु त, ए को ठाउँमा पी लग्यो होला मिस्टेकली, बी को ठाउँमा क्यू लग्यो होला हैन, लिएछ भने वास्तविक औसत वा शुद्ध औसत कति होला? शुद्ध औसत ए इक्वल टु एम त अघिको एमै हुने भयो, प्लस फर्मुला अघि पनि प्लसै थियो। अब अघि एउटा मात्र थियो नि त, अघि के थियो हाम्रो हेर्नु त, ए हुँदा बी भएको थियो भने के गरिन्छ, ए माइनस बी गरेको थियौँ। अहिले त एउटा ए एउटा बी हो नि त, यो एउटा ए एउटा बी दुईटा छ नि त, दुईटा पुरा मिस्टेक भएको छ। ए को ठाउँमा पी भएको छ, बी को ठाउँमा क्यू भएको छ भने के गर्नु पर्यो भन्दा, यो सुरुकोलाई त एड गरिदिनु पर्यो नि त, यो करेक्टवालालाई ए प्लस बीलाई करेक्ट छ, ए प्लस बी गरिदिनु पर्यो, माइनस पी माइनस क्यू गरिदिनु पर्यो, बाई एन त यहाँनै छ। सक्नुहुन्छ यति सम्झिन? सेम अघिको कुरा हो, अघि एउटा हजुर तीनटा भयो भने के होला त, ए प्लस बी प्लस सी माइनस पी माइनस क्यू माइनस आर होला है। तीनटा भयो भने के हुन्छ त, करेक्टवालालाई एड गरिदिनु, मिस्टेक भएकोलाई घटाइदिनु होला है। हजुर हो, बिगारेको जति सबै घटाउनु पर्यो है। ल एउटा यसको पनि क्वेसन गरिहालौँ त्यसो भए। चौध जना विद्यार्थी, मैले हिजो तपाईँहरूलाई ग्रुप बनाइदिएको डिस्कसन ग्रुप, सबैजनाले जोइन गर्नु होला है त्यसमा। अनि त्यो आइक्यू रिलेटेड क्वेसनहरू या जिके जेसुकै रिलेट हुन्छ नि, सबैलाई काम लाग्ने कुरा चाहिँ डिस्कस गर्नु होला, हावागफहरू चाहिँ नगर्नु होला है, अरूलाई पनि फेरि डिस्टर्ब हुन्छ सबैजनालाई। हिजो मैले ग्रुप बनाइदिएको थिएँ, सबैले जोइन गर्नु होला, त्यसमा सबैले आफ्नो नलेजहरू सेयर गर्नु होला एकअर्कासँग, त्यसले गर्दा सबैलाई हेल्पफुल हुन्छ। होइन टेलिग्राममा बनाइदिएको छु मैले, टेलिग्राममा हिजोमा हेर्नु त, लिङ्क पठाइदिएको छु मैले। 14 जना विद्यार्थीहरूको अङ्कको औसत 71 गणना गरिएको थियो। तर पछिबाट थाहा भयो कि एकजना विद्यार्थीको अङ्क गल्तीले 56 को सट्टामा 42 र अर्कोको 32 को सट्टामा 74 दर्ता भएको थियो भने वास्तविक औसत अङ्क कति होला? औसत अङ्क कति हुन्छ? ल सबैले ट्राई गर्नु, 2 मिनेट टाइम दिएँ मैले तपाईँ सबैजनालाई। अर्को 32 को सट्टा है, 32 को सट्टामा 74 दर्ता भयो र 56 को सट्टामा कति भयो त? 42।
67 68 69 डीमा 71 69 हो र हो 69 हो ल अरूले पनि ट्राई गर्नु त सबैजनाले ल आज सृजनजीले त धेरै राम्रो गर्नुभएको त टाउको दुख्छ भने तपाईँ हो कि कसले भन्नुभएको थियो हिजो कि अर्कोले ए ल ठिक छ यसरी एन्सर मिलेपछि तपाईँलाई टाउको दुख्ने हो नि तपाईँले अझ अझ नयाँ नयाँ क्वेसन खोजेर गर्न मन लाग्छ है सबैजनालाई त्यस्तै हुन्छ जबसम्म एन्सर मिल्दैन तबसम्म मात्रै रिस उठ्ने गर्ने हुन्छ क्या चिडचिडापना आउँछ तपाईँको एन्सर मिल्न थाल्छ केही बुझ्नुहुन्छ अनि बल्ल पढ्न मन लाग्छ क्या ल केदार पोखरेलजी धेरै राम्रो ल 14जना विद्यार्थीको अङ्कको औसत 71 गणना गरिएको थियो नि त 14जनाको 71 गणना गरिएको थियो तर पछिबाट थाहा भयो कि एकजना विद्यार्थीको अङ्क गल्तीले 56 को सट्टामा 42 छ र अर्कोको 32 को सट्टामा 74 छ होइन 74 दर्ता भएको थियो भने वास्तविक औसत अङ्क कति होला ल सबैजनाले एकचोटि गर्नु त यो 1 मिनेट पनि टाइम भएको छैन ल सबैले कोसिस गर्नु होला सबैजनाले ल ओके ल सबैको मैले कमेन्ट हेरिरहेको छु सबैजनाले कमेन्ट गर्नु होला गरिसकेपछि अलिकति इनर्जी आउँछ बिहानको क्लासमा अन्त निन्द्रा लाग्छ क्या ओहो पूजा विश्वकर्माजीलाई आएन ठिक छ म गरिदिइहाल्छु पर्खनु एकछिनमा 1 मिनट अलिकति साथीहरूलाई सबैजनालाई टाइम दिउँ तपाईँ पनि कोसिस गर्दै गर्नु न आउँछ अघिको फर्मुला हेर्नु त के छ एम प्लस एभरेज इक्वल टु एम प्लस ए प्लस बी डिभाइड बाई पी माइनस क्यू बाई एन गर्नु त सरस्वती राणाजी ल सविता सुनार ओहो गीताजीको पनि मिलेन जानुका बोराको पल्ल मिल्यो ठिक छ ल ठिकै छ ल कसैको मिलेको छैन भने चिन्ता नगर्नु होला आउँछ तपाईँहरूलाई पनि ओके ठिकै छ कन्फ्युज नहुनु म गरिदिइहाल्छु क्लियर ल सबैजनाले एकचोटि ओके दिनेश भट्टराईजीको मिल्यो ठिकै छ ल सबको धेरैजनाको म्याक्सिममजनाको मिलेको छ कतिजनाको मिलेको छैन भने चिन्ता नगर्नु होला केही फरक पर्दैन सिक्छौँ सिक्न आएको हो सिक्छौँ मजाले ल हेर्नु एकचोटि एकजनाले भनिदिनु त यसमा एम भनेको छ त सरी फर्स्टमा एनै भनौँ न त एम भनेको 71 एन भनेको छ त 14 अघिको क्वेसनमा हामीले के गर्थ्यौँ भन्दा एको साटो बी मात्रै हुन्थ्यो होइन अहिले त के छ त ए र बी दुईटा हजुर कति छ र 70 होइन मैले 71 छ ए ठिकै छ होइन त अघिको उसमा चाहिँ एको साटो बी मात्रै हुन्थ्यो अहिले चाहिँ त दुईटा कुरा गल्ती भएको छ कि एउटा ए एउटा बी छ यिनीहरूको गल्ती के छ पी र क्यू छ होइन ल एकजनाले छुट्याइदिनु त मलाई ए भनेको के छ यसमा ल 56 बी भनेको 32 ल ए को मिस्टेक के हो त त्यसलाई हामीले के मानेको छौँ पी भनेको छ नि मिस्टेक ए को साटो पी के यसको कति छ त मिस्टेक भएको 42 अर्को यो बी को 32 को साटो के भएको छ त ल अब कन्फ्युज छ त्यसमा ल हामीले अघि फर्स्ट कन्सेप्ट सम्झिनु फर्स्टको जस्तै छ अघि चाहिँ एउटा थियो त्यसको मिस्टेक बी थियो ए र बी लेखेर झुक्किनु भयो होला नझुक्किनु यो छुट्टा छुट्टै एउटा यसलाई तपाईँले जस्तै एक्स एउटालाई वाइ मान्नु नि त ल एउटा एको ठाउँमा अहिले एक्स वाइ मान्नु होइन एक्स वाइ मान्यो भने अर्कोलाई पी अर्कोलाई क्यू मान्दा केही फरक परेन किनकि अघि ए र ए माइनस बी गर्नुभएको झुक्किनु भयो होला एउटा
एक्स एउटा वाइ भयो भने के गर्नु पर्यो, यो दुइटा त छुट्टा छुट्टै हो नि त, र यो चाहिँ मिस्टेक भएको कुरा पी र क्यू यिनीहरू दुइटाको मिस्टेक छ नि त दुइटा कुरा, त्यही भएर के गर्ने ए र बी, यो ए र बी सरी ए र बी र एक्स वाइ जुन मान्नुहुन्छ त्यसलाई के गर्नु पर्यो, एड गर्नु होला, र बाँकी जुन मिस्टेक भएको छ नि त्यो दुइटालाई घटाइदिनु होला क्या, त्यति। मिस्टेक कुरालाई घटाइदिनु होला, ठिक कुरालाई एड गरिदिनु होला, डिभाइड बाई एन, त्यति त छ फर्मुला। होइन त एभरेज इक्वल टु एम प्लस, मैले ए प्लस बी नै लेखिदिएँ अहिले पनि, ए प्लस बी लेख्यो भने त ए प्लस बी माइनस माइनस पी माइनस क्यू बाई एन, यति त हो फर्मुला है, यति नै हो। ल अब भ्यालुहरू राखिदिनु, 71 प्लस 56 प्लस 32 माइनस 42 माइनस 74 डिभाइड बाई 14। ल यो कति आयो त, 71 माइनस माथि कति आयो भन्नु त, 28 बाई 14 माइनस 28 आउँछ होला है। ल 71 माइनस 2 गर्दा 69। ल अझै कसैलाई कन्फ्युज छ यसमा? ल अब एक्स र वाइ मान्नु त, एलाई एक्स मान्नु, बीलाई वाइ मान्नु न, जुन मान्दा नि छ यो मानेको कुरा छ नि त्यसलाई एड गरिदिनु त, ए र बी कन्फ्युज भयो भने करेक्टवाला छ नि, करेक्टवाला होइन होइन त्यो अघिको कन्सेप्ट पो हो त, त्यो मिस्टेकवाला एउटा मात्र भएको बेला ए मानेको थियौँ बी मानेको थियौँ भने होइन, एउटा करेक्ट थियो अर्को मिस्टेक बी मानेको थियो होइन मिस्टेकलाई, त्यही हो नि त। यसमा त के छ भन्दाखेरि दुईवटा कुरा करेक्ट छ नि त, दुईवटा कुरा करेक्ट छ नि त, एउटा ए चाहिँ एउटा बी भयो, तपाईँले कन्फ्युजन हो यस्तो ए र बी नलेख्नु, मैले के भयो भन्दा एउटा करेक्टवालालाई एक्स भयो भने अर्को कति बेला वाइ हुँदैन, जेसुकै मान्नु तपाईँ एबिसिडीमा। एउटा 56 एउटा 32 भयो भने यिनीहरूको दुइटाको मिस्टेक पनि छ त दुइटा, त्यो दुइटालाई घटाइदिनु न, 42 माइनस 74। यति ख्याल गर्नु कि यो दुइटा करेक्टवालालाई एड गरिदिनु, मिस्टेकवालालाई घटाइदिनु न, त्यति बुझ्नु न, फर्मुला भएन ऊ भएन भने पनि यो करेक्टवाला कुरा छ नि, यो दुइटा करेक्ट कुरा यसलाई एड गर्नु, अर्कोलाई घटाइदिनु, मिस्टेक कुरालाई घटाइदिनु है, दुइटैलाई बाई एन गर्नु पर्यो, तर डिभाइड गर्नु चाहिँ नभन्नु होला एनले। ल अब एउटा अर्को क्वेसन गरौँ, यसमा भन्दा पनि अर्को अलिकति अर्को कन्सेप्टको छ, यो कन्सेप्ट भन्दा पनि फर्मुलाबाट गर्दै सजिलो हो, कन्सेप्टबाट पनि गर्न सकिन्छ फर्मुलाबाट गर्न सकिन्छ, यो टाइपको पनि। बुझिएन सर भन्नुभएको, अक्कर बक्कर कसरी लेखिदिनु ल नबुझ्नु भएको एकचोटि हेर्नु त, सबैले एकचोटि नबुझ्नु भएको एकचोटि आफ्नो क्वेसन हेर्नु त कपीमा। ओहो हुन्छ, एकचोटि म फेरि भनिदिन्छु, त्यसपछि पनि बुझ्नु भएन भने चाहिँ रेकर्डेड भिडियो हेर्नुलाई। जहिले पनि एभरेज निकाल्ने के भनेको थिएँ भने त मैले नि त, ए इक्वल टु एम प्लस दुईवटा कुरा ठिक दुईवटा कुरा मिस्टेक छ भने के गर्नु, ठिक कुरालाई एड गर्नु पर्यो। मैले अहिले एक्सको ठाउँमा एको भिडियोमा ल एक्स प्लस वाइ मिस्टेक के भने मैले पी र क्यू मिस्टेक भयो भने बाई एन गर्नु पर्यो कि फर्मुला, हेर्नु त यो दुईवटा कुरा मिस्टेक छ हाम्रो, सरी ठिक छ नि, यो ठिक कुरालाई मैले एउटालाई एक्स एउटालाई वाइ मान्यो भने के गर्नु पर्यो, यो दुइटालाई एड गरिदिनु, एम त एम छ, एम प्लस करेक्ट कुरालाई एड गरिदिनु होला, माइनस मिस्टेक कुरा जुन छ नि मिस्टेक त्यसलाई चाहिँ माइनस माइनस गरिदिनु होला, बाई एन पनि गर्नु पर्यो। हजुर ए यो करेक्ट हो, यो चाहिँ इनकरेक्ट होइन, आइएनसिआर यो इनकरेक्ट हो यसरी। ल ठिकै छ, यति गरेपछि एकचोटि तपाईँहरू क्वेसन पढ्नु होला, बुझ्नुहुन्छ है। त्यो क्वेसन अब
सजिलो नेपालीमै छ, बुझ्ने पारामै छ। एकचोटि फेरि एकचोटि ट्राई गर्नु होला, बुझ्नुहुन्छ है सबैजनाले। कसैले बुझ्नु भएको छैन भने ल अर्को क्वेसन लेख्नु त। यस क्वेसन भन्दा नि एउटा कन्सेप्ट लेख्नु पहिला। यो कन्सेप्ट युज गर्दा नि हुन्छ, तर अर्कोबाट पनि सजिलो हुन्छ, जुनबाट गर्दा नि हुन्छ। यसमा पनि यदि एनवटा सङ्ख्याहरूको औसत एम छ। ओहो यो होइन, भर्खरै गरेको हो। एकैछिन मेटाउँदै हो। ल फेरि लेख्नु होला नि, अलिकति मिस्टेक भएछ। यदि एमवटा सङ्ख्याहरूको औसत x छन्, यदि एमवटा सङ्ख्याहरूको औसत x छन् र एमवटा मध्ये एनवटा सङ्ख्याहरूको औसत y छन् भने बाँकी m-n वटा सङ्ख्याहरूको औसत = mx - ny / m-n। तपाईँले कोअर्डिनेट ज्योमेट्री पढ्नु भएको थियो भने अलिकति यस्तो टाइपको फर्मुला पढ्नु भएको थियो होला होइन 10 क्लासतिर, तर बुझिसक्नु भयो होला सबैजनाले। ल यो फर्मुला गाह्रो भयो भने पनि अर्को कन्सेप्टबाट गरौँला, त्यसमा चिन्ता मान्नु परेन। यदि एमवटा सङ्ख्याहरूको औसत x छन् र एमवटा मध्ये एनवटा सङ्ख्याहरूको औसत y छ भने बाँकी m-n वटा सङ्ख्याहरूको औसत = mx - ny / m-n। ठिकै छ बेसिम सर, टुबीले के भन्नुभएको? ए ठिक छ, तपाईँले भन्नुभएको राम्रै छ। = m + sum of correct number - sum of incorrect number / n। ठिक छ, धेरै राम्रो। यसरी कपीको छेउमा लेखिराख्नु होला है मैले भनेको कुराहरू चाहिँ। ल एउटा क्वेसन गरिहालौँ यसबाट, टाइम पनि सकिन थालिसक्यो। हजुर ल यो 20 चाहिँ कतिचोटि आउनुभएको? अघि पनि आउनुभएको थियो, फेरि अहिले जोइन हुनुभयो। यस्तो के भन्दा यदि एमवटा सङ्ख्याहरूको औसत x छन् होइन, एमवटा सङ्ख्याहरूको औसत x छन्, एमवटा मध्ये एनवटा सङ्ख्याहरूको औसत y छ। मध्ये भनेको यो छ नि, एमवटा मध्ये भनेको जस्तै 50 20 या 30 बाट एन भनेको 10 वटा भयो, 10 वटा या 20 वटा, यसको औसत कति भनेको y भनेको के टोटलको औसत x भयो भने यसको भित्र अर्को पर्छ नि त। यो 30 भित्र यो 20 पर्यो भने कति, यसको औसत y भनेको के छ भने बाँकी m-n वटा हुन्छ नि। यो m-n को औसत चाहिँ कति निकाल्ने भन्दाखेरिमा यो = mx - ny / m-n। यो m-n भने त्यही भएर डिभाइड पनि m-n गर्नु पर्यो नि त। ल अघि हामी n हुँदा n मात्रै हुन्थ्यो नि त, अहिले चाहिँ m-n को भने डिभाइड पनि m-n गर्नुपर्ने होइन हो। mx को हामीले mx - ny / m-n भएकोले के माथि पनि माइनस हुने भयो, तल पनि माइनस हुने भयो होइन। m सँग x ले x सँग y ले मल्टिप्लाई गर्नु मात्रै पर्यो। ल यति भइसकेपछि एउटा क्वेसन गरौँ, यो बुझिन्छ होला अझ। हजुर हुन्छ।
20वटा संख्याहरूको साउन्ड सुने जस्तो लाग्यो। कस्तो केदारजी बोल्नु भएको अहिले? हो ए केदारजीको तपाईँको जस्तै साउन्ड के हो? म कन्फ्युज भएको हो कि। 20वटा संख्याहरूको औसत 15 तथा पहिलो 5वटा संख्याहरूको औसत हेर्नु त 20वटा संख्याहरूको औसत 15 तथा पहिलो 5वटा संख्याहरूको औसत 12 भए बाँकी संख्याहरूको औसत कति हुन्छ? ल 16 बी मा 15 सी मा 14 डी मा 13 16 ओके। कल्पना नेपालीजी 16 एकचोटि सबैले कोसिस गर्नुहुन्छ गर्नु त। 20वटा संख्याहरूको औसत 15 तथा पहिलो 5वटा संख्याहरूको औसत 12 भए बाँकी होला त भए बाँकी संख्याहरूको औसत कति होला? m - n भएन बाँकी भनेको? m भनेको तपाईको कति भयो त अहिले? m भनेको हो ल सबैजना निकालिसक्नुभयो एन्सर। ल 16 ठिक छ। योभन्दा अगाडिको भन्नुभएको यो भन्नुभयो स्क्रिनसट लाउनु त प्रकाशजी। हेलो फेरि नेट गयो कि क्या? भयो भन्नुभयो के भन्नुभएको? अझै माथि तल कसले के कमेन्ट गर्नुभएको जस्तो लाग्थ्यो। ल फर्मुला खै कहाँ गयो? तल पो छ त। ए हेर्नु त स्क्रिनसट गर्नु त कसले? ल यो म गरिदिन्छु त्यसो भए। अब कसैलाई आएन भने पनि ठिक छ, तर म्याक्सिमम जनाको एन्सर आइसकेको छ। ल अब 20वटा संख्याहरूको औसत 15। हामीले क्वेसन माथि हेर्नु फर्मुला अनुसार 20लाई के मानेको छ? सरी 20लाई के मानेको छौँ हामीले? यो m हो र 15 भनेको के हो त? यसको एभरेज x तथा पहिलो 5वटा भनेको के हो त? यो n हो। यसको औसत कति छ त? y 12 भए बाँकी संख्याहरूको औसत कति निकाले त? हाम्रो फर्मुला के हो त? m * x माइनस n * y बाई यहाँ माथि हेर्नु त माइनस छ भने के हो त? बाँकी भनेको त m - n नै हो बाँकी भनेको नि, त्यही भएर माइनस भएको फर्मुलामा। अब m भनेको 20 * 15 माइनस 5 * 12 बाई 15 माइनस सरी 20 माइनस कति?
20 - 5 होला कसो 20 - 5 हो यो तपाईँको 230/15 यो भनेको 16 होइन ल कसैलाई कन्फ्युज छ यसमा ल ठिक छ त्यसो भए यो अलिकति अर्को तरिकाबाट पनि गर्न सकिन्छ फर्मुला बिना पनि त्यो पनि गरिदिइहालौँ न ल मैले नि त बाँकी सङ्ख्याहरूको औसत के माने त मैले बाँकी सङ्ख्याको औसत के माने त एक्स माने होइन लेट गरेँ मैले बाँकी सङ्ख्याको औसत लेट गरेँ अब क्वेसन अनुसार पढ्नु त 20वटाको 15 दिएको छ हो कि होइन 20को 15 दिएको चाहिँ छैन क्वेसन सबैले पढ्नु त एकचोटि आफ्नो कपीमा हेर्नु त 20को 15 दिएको छ भने अर्कोतिर के दिएको छ इक्वल टु 5 इन्टु 5 को कति दिएको छ त 12 अब हेर्नु त 20बाट कति बाँकी भयो त लेफ्ट साइड बराबर राइट साइड बनाउनलाई यहाँ कति बाँकी होला त प्लस कति भयो प्लस 15x हो 15x हो कि होइन 20वटाबाट 5 घटाउनु त कति भयो 15 बाँकी होइन त्यही गरेको के यता त यो एभरेज र यो एभरेज इक्वल बनाउनु पर्यो नि त हाम्रो एलएच इक्वल टु आरएच हुनलाई के गर्नु पर्यो नि त 12 इन्टु 12 सरी 5 इन्टु 12 5 इन्टु 12 बाँकी भएको प्लस 15 इन्टु यो एक्सको भ्यालु निकाल्ने हो नि त बाँकीको एभरेज बाँकी भनेको हाम्रो कति त 20 - 5 भनेको बाँकी भनेको 15 हो यसको एभरेज कति थाहा छैन त्यो एक्स निकाल्नु पर्ने हो नि त हामीले त्यो एक्स गरे है एक्स लेट गरिसकेको छौँ अब गर्नु चाहिँ कति हुन्छ 300 इक्वल टु 12 × 60 प्लस 15x इक्वल therefore 15x इक्वल टु 240/15 ल त्यही आएन र जसरी गर्नुहुन्छ जसरी सजिलो लाग्छ तपाईँहरू त्यसरी गर्नु होला है हजुर होलको त म दिन्छु पक्नु होलको भएको जस्तो यो तपाईँको अहिले के छ भन्दाखेरि होलको त दिएको छ नि त 20को त दिएको छ नि त यतातिर हेर्नु त लेफ्ट साइडतिर यो 20 त भने होल होइन टोटल कति त 20जना थियो नि त त्यहाँ यो त होलको हो नि त यो टोटल भने त यतातिर पनि बराबर पाउनु पर्यो यो हेर्नु त क्वेसन पढ्नु न क्वेसन त्यही भएर त क्वेसन पढ्नु भनेको 20वटा सङ्ख्याहरूको औसत 15 20वटा सङ्ख्याहरूको औसत 15 र के छ त तथा पहिलो 5वटा सङ्ख्याहरूको औसत 12 यो पहिलो 5वटा भयो 20वटाबाट 5वटा यो भयो होइन बाँकी कति भयो त 20वटाबाट 5वटा आइसकेपछि 15वटा भयो अब 15वटाको एभरेज निकाल्नु पर्ने होइन बाँकीको त्यसलाई मैले एक्सलेट गरेको छु एलएचएस इक्वल टु आरएचएस त जहिले पनि मिलाउनु पर्ने हुन्छ तपाईँले इक्वेसन सल्भ गर्दा ल यति भइसकेपछि ठिक छ है ल एउटा अर्को क्वेसन सल्भ गरौँ सबैले कक्षाको 50 जना मध्ये यो क्वेसन त सबैले मिलाउनु पर्यो है 30 जना केटाहरूको औसत उचाइ 160 सेन्टिमिटर छन् 50 जना मध्ये 30 जना केटाहरूको उचाइ औसत कति छ त 160 सेन्टिमिटर छन् यदि बाँकी औसत उचाइ कति छ त 165 सेन्टिमिटर भए सम्पूर्ण कक्षाको ल औसत उचाइ
सेन्टिमिटरमा कति हुन्छ? ए 161 बी ल ट्राई गर्दै गर्नु त सबैले 162 163 डीमा 164 ल सबैले ट्राई गर्नु त सजिलो छ सक्नुहुन्छ सबैले एकचोटि फर्मुला भुलेर नर्मल हामीले गर्ने कसरी थियो त्यो पनि सम्झिँदा हुन्छ है नर्मल फर्मुलै लाउनु पर्ने भन्ने छैन यसमा पनि फर्मुला नलाए झन् सजिलो हुन्छ ल ए सिर्जना बोराजी त आज धेरै खतरा भइसक्नु भयो ल 62 आयो भन्नुहुन्छ ल ओहो कति राम्रो सबैजनाको आइसकेको चाहिन्छ दिपा सिर्जना मिलन दिपिका नन्दा केदार सूर्य रक्षित सबैको आइसकेको छ रविनाजी ल हो इन्जु लिम्बुजी हो अप्सन बी अमृत पाठकजी ओके ल सकिन्छ गर्न म गर्दिम अब 172 होइन होला सबिनाजी 163 होला तपाईँको ए ल ठिकै छ अब हेर्नु त क्वेसनमा सबैले क्वेसन आफ्नो कपीमा हेर्नु त हामीले के निकाल्नु पर्ने छ त सम्पूर्ण कक्षाको औसत निकाल्नु पर्ने छ क्वेसन हेर्नु त कक्षाको 50 जना मध्ये 30 जना केटाहरूको औसत हेर्नु त 50 मध्ये कति भयो 30 छ नि 30 को हेर्नु त 30 को कति दिएको छ त 160 दिएको छ प्लस बाँकी कति भयो त 50 बाट हेर्नु त अघि एड गरे के अरे घटाउनु पर्ने हो नि त अब त 50 घटाउनु पर्ने होइन कि हेर्नु त 50 माइनस कति 50 माइनस 30 गर्दा कति हो 20 भयो बाँकीको 20 को एभरेज कति दिएको छ त 165 भाइ सम्पूर्णको भने के गर्नु पर्यो त एड गर्नु पर्यो नि त हो हेर्नु त 30 प्लस 20 गर्दा नि भयो सिधै क्वेसनमै दिएको छ 50 जना भनेर डिभाइड बाइ 50 गर्नु न सक्यो त ल 48 00 प्लस 33 00 डिभाइड बाइ 50 यो भनेको 162 cm ल ठिक छ सक्नुहुन्छ ल कसैलाई कन्फ्युज छ भने एकचोटि सोध्नु त म फेरि भनिदिन्छु फर्मुला युज भएको छ त प्लस भएको छ कि अहिले अघि माइनस गर्नुपर्ने थियो अहिले के गर्नुपर्ने थियो एमएक्स प्लस एमवाई सरी एनवाई बाई एम प्लस एन यही फर्मुला युज भएको छ त हेर्नु त फर्मुला युज भएको छ हेर्नु त क्वेसनमा के भनेको छ भन्दा एकचोटि क्वेसन सबैले पढ्नु त यहाँ 50 जना भने नि 50 जना मध्ये 30 जना भने 30 जना भने के हो त अब भयो 30 जना कति त 160 गरेको छ नि त यहाँ क्वेसनमा 30 × 160 गरेको छ प्लस सम्पूर्ण भनेकोले प्लस गर्नु पर्यो होइन बाँकी भने चाहिँ माइनस गर्नु पर्यो सम्पूर्ण भनेकोले प्लस गर्नु पर्यो प्लस यो अब हेर्नु 50 टोटल थियो बाँकी कति त 20 बाँकी भयो होला भनेको एन भयो एन इक्वल टु 20 भयो त्यसको एभरेज कति दिएको छ त 165 प्लस सरी डिभाइड बाई एम प्लस एन हो नि त एम प्लस एन किन गरेर राख्नु पर्यो सिधै 50 दिएको छ अहिले त क्वेसनमै 50 भनेको यो पनि त्यही पनि गर्नु न ल एम प्लस एन भनेको छ एउटा 30 एउटा 20 गरेर कति 50 भएन ठिक छ
ल प्र्याक्टिस चाहिँ गर्नु पर्यो है। म तपाईँहरूलाई एउटा क्वेसन होमवर्क दिएर जान्छु। यो हाम्रो उता इभिनिङ सेक्सनमा कतिजनाले कसैले पनि मिलाउनु भएको थिएन। तपाईँहरूलाई म मतलब उनीहरूकै क्वेसन आएको मलाई, एकजनाले पनि मिलाउनु भएको थिएन। तपाईँहरू चाहिँ हेरौँ है कतिजनाले मिलाएर ल्याउनु हुँदो रहेछ भोलि। मिलाउनु परिहाल्यो नि, मर्निङ त्यस्तै हुन्छ नि, सब जागरिलो मान्छे छन्, बिहान बिहान उठेर आउनुहुन्छ, 6 बजे उठ्नुहुन्छ, 5 बजे उठ्नुहुन्छ, इभिनिङहरू 8-9 बजेसम्म सुत्छन्। ल सबैले कोसिस गर्नु होला है, म भोलि भोलि क्लासमा गरिदिन्छु। इभिनिङमा त एकजनाले पनि मिलाउनु भएको थिएन, सबैले कन्फ्युज भएर के गर्नुभएको थियो। यो इङ्ग्लिस फेरि क्वेसन इङ्ग्लिसमै छ है, नेपालीमै छैन। उनीहरूबाट यस्तै आएको थियो, मैले पनि यस्तै लेखेँ। हेल्थ पोस्ट हेज एन एभरेज अफ 510 हेल्थ सेकर। किन हजुर? अनि कसरी चेक गर्नु? ए ल सरप्राइज होइन, ओके। ल 510 हेल्थ सेकर SEKER है, हेल्थ सेकर अन सन्डे एन्ड 240 अन अदर डेज। द एभरेज नम्बर अफ ग्रुप चाहिँ सबैले जोइन गरेर डिस्कस गर्न थाल्नु होला है एकअर्कासँग सबैजनाले। मलाई यो उता ग्रुप डिस्कसनबाटै आएको क्वेसन हो, उता उनीहरूले सल्भ गर्न नसकेर मलाई आएको थियो क्वेसन। द एभरेज नम्बर अफ हेल्थ सेकर पर डे कहाँ? द हेल्थ पोस्ट अफ एज एन एभरेज अफ हेल्थ सेकर अन सन्डे एन्ड 240 अन अदर डेज। द एभरेज द एभरेज भएको छैन। द एभरेज नम्बर अफ हेल्थ सेकर पर डे पर मन्थ। ल पर डे पर मन्थ अफ 30 डेज। 30 डेज बिगिनिङ है, बिगिनिङ विथ अ सन्डे। ल अप्सन चाहिँ नदिने भन्नुभएको होइन, ठिक छ नदिने। ल सबैले डाटा एकचोटि चेक गर्नु त। हेल्थ सेकर हेल्थ पोस्ट हेज एन एभरेज अफ 510 हेल्थ सेकर होइन, 510 ठिक छ। सबैले एन्सर चेक गर्नु होला। फेरि सर मैले क्वेसन गल्ती सारेको छु भनेर नभन्नु होला भोलि। 510 हेल्थ सेकर छैन, फर्स्टमा 510 छ, त्यसपछि हेल्थ सेकर अन सन्डे एन्ड 240 ठिक छ, 240 अन अदर डेज। द एभरेज नम्बर अफ हेल्थ सेकर पर डे पर मन्थ, पर डे पर मन्थ, पर डे डबल पर भएछ फेरि यहाँ, पर डे पर मन्थ अफ 30 डेज होइन, बिगिनिङ विथ अ सन्डे। ल यसको एन्सर निकाल्नु होला। भोलि जसले निकाल्छ हामीले उहाँलाई स्वागत गर्छौँ क्लासमा। भोलि सम्मान, सबैले सम्मान गर्नुपर्छ है उहाँलाई। नेपालीमा छँदै छैन हजुर, के गर्नु? म त अब कहाँ त्यस्तो सक्छु त, म नि सक्दिनँ नि।